गाइज वेलकम टू माई ब्लग सबैको के छ खबर। आज म तपाईँहरूलाई इटालीदेखि दमकसम्मको यात्रामा लिएर जाँदैछु। सो यो भिडियो हेर्न नछुटाउनु होला। इटालीदेखि आज दमकसम्मको यात्रा होइन, पुरै कन्टिन्यू त गर्दिनँ होइन, अब ब्याट्रीले पनि थाम्दैन, कहीँ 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 कट हुन्छ पार्टहरू होइन। जस म तपाईँहरूलाई सबै ठाउँ सबै एरिया कभर गर्ने कोसिस गर्छु। जाम यस्तो हुन्छ कि इटरी चोकमा आम्मामा, झन् यो अब ट्याक्कै अब 10-11 बजेको टाइम हो कि अफिसियल टाइम 10 बजे, पुरा जाम हुन्छ हेर्नु न यहाँ जाम। जाम जाम कति हो कति जाम के। कति हो कति जाम जाम जाम। छिर्ने ठाउँ पनि पाउँदैन क्या। यो बुढी खोलाको पुल है, हाम्रो मुक्ति घाट पनि भन्ने चलन छ, यसमा मुक्ति घाट पनि भनिन्छ। जहाँ चाहिँ हेर्नु तपाईँलाई लास जलाउने काम हुँदैछ। धुलो त्यस्तै छ हौ आमामामा। सो यसलाई बलिया चोक भन्छ। यो चाहिँ बाँसबारी चोक, यो बाटो बाँसबारीबाट यता उत्तर चाहिँ भनेको तिनपनी सिनपनी केराबारी कता कता जान्छ, माथि धरान पानमारा सानमारा कता कता जान्छ के त्यो बाटो भनेको। सो यमराज चाहिँ मेरो अगाडि अगाडि छ होइन, ए
यमराज को पिछाड़ी पनि नहैन अगाडि पनि नहैन है गाइस यी यमराजले त फेरि यमलो पुर्याइदिन्छ नि यहाँ अगाडि एउटा यमराज रहेछ है बसिरहेछ यमराज आमामा कति भिड हो के गाडी पनि नन स्टप लस्करै हिँड्छ त गाडीहरू दुलारी दुलारी आइपुग्यौँ हामी दुलारी चोक होला है झन् तराईमा जहाँ पनि चोकै चोक है अलिकति धेर घर भयो भने चोक सो पेट्रोल खुल्छ मेरो होइन पेट्रोल हाल्नु पर्दैन दमकमा घुम्ने प्लेसहरू त होइन निकै छन् मासतिर माथि जानुपर्छ उत्तर साइडतिर त्यतातिर छन् होइन भ्यूटार स्युटार हाम्रो केपिजीले बनाउन लागेको भ्यूटार पनि भ्यूटार पनि सायद बन्दै होला सो त्यतातिर गइँदैन जस्ट दमक चोकसम्म मात्र गइन्छ सो हामी इटालीदेखि दमकसम्मको यात्रा तय गर्दैछौँ आज लगभग बिहानको 11:10 भएछ तपाईँहरूले देख्न सक्नुहुन्छ 11:10 अनि हामी अब गएछौँ गाई उनीहरू बटजाम चाहिँ लास्टै हुने हो ल यस्तो यस्तो बाटोमा ओभरटेक गर्दैछ बसहरूको पनि तछाट र मछाट हुन्छ क्या गच्छको फुल आयो अरे यार कस्तो स्पिड भयो हौ यो गाई गच्छको फुल हो है हामी गच्छ बजारमा आइपुग्यौँ खासै ठुलो बजार त छैन होइन सानो बजार छ तर सबै थोक पाउँछ यो गच्छ बजार एउटा फुटबल ग्राउन्ड पनि रहेछ
हामी बेलगाछी आइपुग्यौँ। बेलगाछी यही हो, बेलगाछी भनेको चाहिँ होइन बेलगाछी चोक, तर केही पनि छैन यहाँनिर, एक दुईवटा घरहरू छन् होइन। एमआरआज रहेछ नि त फेरि यहाँ पनि, एमआरआजसँग त छेउछाउ हिँड्नै हुँदैन है, कस्तै स्पिड कुदाउने कि एमआरआजहरूले। हामी गोडगाउँ आइपुग्यौँ गाइज है, सो गोडगाउँ ठिकै छ होइन, त्यत्रो ठुलो बजार होइन, तर सबै थोक पाउँछ हामीलाई। यो बाटो तपाईँलाई लेफ्ट साइडतिर जानुहुन्छ भने सिधै विश्वविद्यालय होइन, पूर्वाञ्चलको सबैभन्दा ठुलो विश्वविद्यालय भनेकै यहाँ गोडगाउँबाट र सलाखपुरबाट जान सकिन्छ। यो बाटो चाहिँ विश्वविद्यालय जान्छ, पूर्वाञ्चल त्यहाँ बोर्ड पनि छ, पूर्वाञ्चल विश्वविद्यालय गोडगाउँ। ओहो, गाईको बाछो लिएर जाँदैछ, अटोमा हालेर ल हेर्नुलाई, अटोमा गाईको बाछो हालेर के कमेडी। यो चाहिँ के बन्दै रहेछ, पाथिभरा देवी माताको मन्दिर बन्दै रहेछ यहाँनिर, आधी उधी सकिएको रहेछ, आधी उधी बाँकी रहेछ। यहाँबाट पनि विश्वविद्यालय जान्छ है भाइ त्यो बाटो। धुलो त चाहिँ हो क्या आमामामा,
अब यो क्यामेराको एंगल कस्तो देखिरहेछ थाहा भएन हैन। आई होप यो राम्रै देखिरहेछ, हेर्नै मिलिरहेछ नि यहाँबाट। मैले माउन्ट तल गरेको छु कि मोबाइल, त्यो कारणले माथि गर भने फेरि तलको एंगल देखिँदैन भनेर मैले हल्का तल एंगल बनाएको थिएँ। सायद राम्रै देखिरहेछ होला। हामी छलकपुर बजार आइपुग्यौँ होइन, छलकपुर बजार पनि राम्रै छ, यहाँ पनि सबै थोक पाइन्छ। डम्बक यहाँबाट 34 किलोमिटर रहेछ। चाहिँ यहाँ एकछिन आफन्तकोमा टक्कसँगले होइन यसो निस्किनुपर्ने काम छ। द्याट्स वाइ आज म तपाईँहरूलाई इटालीदेखि दमकसम्मको यात्रामा लिएर जाँदैछु। सो यो भिडियो हेर्न नछुटाउनु होला। इटालीदेखि आज दमकसम्मको यात्रा होइन, पुरै कन्टिन्यू त गर्दिनँ होइन, अब ब्याट्रीले पनि थाम्दैन, काहीँ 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 कट हुन्छ पार्टहरू होइन। जस म तपाईँहरूलाई सबै ठाउँ सबै एरिया कभर गर्ने कोसिस गर्छु। जाम यस्तो हुन्छ कि इटरी चोकमा आम्मामा, झन् यो अब ट्याक्कै अब 10-11 बजेको टाइम हो कि, अफिसियल टाइम 10 बजे, पुरा जाम हुन्छ हेर्नु न यहाँ जाम। जाम जाम कति हो कति जाम के। कति हो कति जाम जाम जाम। छिर्ने ठाउँ पनि पाउँदैन कि। यो बुढी खोलाको पुल है, हाम्रो मुक्ति घाट पनि भन्ने चलन छ, यसमा मुक्ति घाट पनि भनिन्छ, जहाँ चाहिँ हेर्नु तपाईँलाई लास जलाउने काम हुँदैछ। धुलो त्यस्तै छ हौ आमामामा, सो यसलाई बलिया चोक भन्छ।
यो चाहिँ बाँसबारी चोक यो बाटो बाँसबारीबाट यता उत्तर चाहिँ भनेको तिनपनी सिनपनी केराबारी कता कता जान्छ माथि धरान पानमारा सानमारा कता कता जान्छ के त्यो बाटो भनेको सो यमराज चाहिँ मेरो अगाडि छ होइन यमराजको पछाडि पनि नहिँड्नु अगाडि पनि नहिँड्नु है गाई कि यमराजले त फेरि यमलो पुऱ्याइदिन्छ नि यहाँ अगाडि एउटा यमराज रहेछ है बसिरहेछ यमराज आमामा कति भिड हो के गाडी पनि नन स्टप लस्करै हिँड्छ त गाडीहरू पनि दुलारी आइपुग्यौँ हामी दुलारी चोक हो भाइ है तराईमा जहाँ पनि चोकै चोकै अलिकति धेरै घर भयो भने चोक सो पेट्रोल फुल्छ मेरो होइन पेट्रोल हाल्नु पर्दैन दमकमा घुम्ने प्लेसहरू त होइन निकै छन् मासतिर मासि जानुपर्छ उत्तर साइडतिर त्यतातिर छन् होइन भ्युटार स्युटार हाम्रो केपिजीले बनाउनु लागेको भ्युटार भ्यु टावर पनि सायद बन्दै होला सो त्यतातिर गइँदैन जस्ट दमक चोकसम्म मात्र गइन्छ हामी इटालीदेखि दमकसम्मको यात्रा तय गर्दैछौँ आज लगभग बिहानको 11:10 भएछ तपाईँहरूले देख्न सक्नुहुन्छ 11:10 अनि हामी अब गच्छा चोक आइपुग्न आँट्यौँ बडजाम चाहिँ लास्टै हुने हो ल यस्तो यस्तो बाटोमा ओभरटेक गर्दैछ हौ बसहरूको पनि तछाड र मछाड हुन्छ क्या गच्छाको फुल आयो अरे यार कस्तो छुट भयो हौ यो गाई गच्छाको फुल हो है हामी गच्छा बजारमा आइपुग्यौँ खासै ठुलो बजार त छैन होइन सानो बजार छ तर सबै थोक पाउँछ यो गच्छा बजार एउटा फुटबल ग्राउन्ड पनि रहेछ
सो हामी बेलगाछी आइपुग्यौँ। बेलगाछी यही हो, बेलगाछी भनेको चाहिँ होइन बेलगाछी चोक, तर केही पनि छैन यहाँनिर, एक दुईवटा घरहरू छन् होइन। अब वो एमआरआज रहेछन् त फेरि यहाँ पनि एमआरआजसँग त छेउछाउ हिँड्नै हुँदैन है, कस्तै स्पिड कुदाउने क्या एमआरआजहरूले। हामी गढगाउँ आइपुग्यौँ गाइज है। सो गढगाउँ ठिकै छ होइन, त्यत्रो ठुलो बजार होइन, तर सबै त पाउँछ हाम्रो। यो बाटो तपाईँले लेफ्ट साइडतिर जानुहुन्छ भने सिधै विश्वविद्यालय होइन, पूर्वाञ्चलको सबैभन्दा ठुलो विश्वविद्यालय भनेको यहाँ गोडगाउँबाट र सलाखपुरबाट जान सकिन्छ। यो बाटो चाहिँ विश्वविद्यालय जान्छ, पूर्वाञ्चल त्यहाँ बोर्ड पनि छ, पूर्वाञ्चल विश्वविद्यालय गोडगाउँ। ओहो, गाईको बाछो लिएर जाँदैछ अटोमा हालेर ल हेर्नुलाई। अटोमा गाईको बाछो हालेर के कमेडी। यो चाहिँ के बन्दै रहेछ, पाथिभरा देवी माताको मन्दिर बन्दै रहेछ यहाँनिर। आधी उधी शक्ति भएर चाहिँ आधी उधी बाँकी रहेछ। यहाँबाट पनि विश्वविद्यालय जान्छ हो भाइ त्यो बाटो। धुलो त जहीँ हो क्या आमामामा,
भाई जो कैमरा को एंगल कस्तो देखिराछ थाहा भएन हैन आई होप यो राम्रो देखिराछ हेर्नै मिलिराछ नि यहाँबाट मैले माउन्ट तल गरेको छु कि मोबाइल त्यो कारणले माथि गर भने फेरि तलको एंगल देखिदिएन भनेर मैले हल्का तल एंगल बनाएको थिएँ सायद राम्रो देखिराछ होला हामी सलखपुर बजार आइपुग्यौँ होइन सलखपुर बजार पनि राम्रै छ यहाँ पनि सबै थोक पाइन्छ दमक यहाँबाट 34 किलोमिटर रहेछ पूर्व पश्चिम राजमार्ग यस्तो खत्तम भएको छ कि सबै बाटोहरू हेर्नु न कस्तो छ बाटो खत्तम भएको छ यहीँ यतै पिच उठेको होइन पिचको राम्रो क्वालिटी नै छैन कि सो हामी विराट चोक लगभग आइपुग्यौँ होइन विराट चोक बजार विराट चोक बजार सो विराट चोक एकदम ठुलो छ सबै चिजहरू पाउँछ विराट चोकमा पनि होइन सोलापुर गढगाउँको चियाभन्दा धेरै ठुलो छ लगभग अब इटारी जत्र त अलिक छैन होइन तर इटारी जत्र हुन आँटिसक्यो विराट चोक पनि यहाँबाट तपाईँलाई विराटनगर डाइरेक्ट निस्किन्छ होइन सो विराट चोक पनि राम्रो बजार हो सुन्दर हरैचा नगरपालिकामा पर्छ विराट चोक बजार यो अगाडिको दाहिने साइडको बाटो चाहिँ तपाईँलाई यहाँबाट विराटनगरको महेन्द्र चोक समथिङ कहाँ निस्किन्छ महेन्द्र चोक है पुष्पलाल चोक फेरि यमराज हेऱ्यो के अगाडि आमामामा यहाँ डर लाग्छ हौ डर लाग्यो माई लर्ड यमराजदेखि डर लाग्यो माई लर्ड ह्याच्चै ब्रेक हान्दिने होइन अनि साइड सत्तै काटिदिने स्पिडमा स्पिड ओभरटेक गर्न नदिने समस्याहरू हुन्छ क्या यो यमराजको चाहिँ यमराज हो कि यमराज हो पर्खी बस फर्की आउने छु कान्छी अरे के ट्रक साइड त्यो भन्छ है गाई जस्तोलाई चाहिँ होइन हेर न यहाँ ब्रेक हानेको ए आमा हो कतिसम्म दुःख दिन सकेको हो यसले मलाई यसलाई टपिहाल्नु नत्र भए गाह्रो बनाउँछ यसले जमराजले त फेरि जता ततै जमराजै जमराज हुन्छ कि ल हेर त ओभरटेक ल खोर्सानी हामी आइपुग्यौँ है यो राइट साइडको उतापट्टि चाहिँ तपाईँलाई सुकुना बहुमुखी क्याम्पस थियो है गाइस मैले भन्न बिर्सेछु हामी खोर्सानी बजारमा प्रवेश गऱ्यौँ खोर्सानी बजार यही हो
अब यो बाटो यता कता जान्छ त्यो चाहिँ मलाई थाहा भएन हैन यो कता जाने बाटो थाहा भएन लगभग हामी अब खोर्सानीबाट 2-3 किलोमिटर त होला बेलबारी चोक एक 2 किलोमिटर होला लगभग त्यो गेट रहेछ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ अब सायद यो अधिवेशन आउन आँटेको होला त्यो कारणले गेट बनाइरहेको रहेछ होइन हामी लाल भित्री हुन ठाउँमा आइपुग्यौँ बेलबारीभन्दा अलिकति थोरै ओभरतिर फुलबारी लाल भित्री फुलबारी बेलबारी हुन त यो पनि बेलबारी नगरपालिकामै पर्छ लोहन्द्रा पुलदेखि बारी तपाईँलाई लाल भित्ती पऱ्यो लोहन्द्रा पुलदेखि पारी बेलबारी पऱ्यो पुलको हालत चाहिँ जहीँ पनि खत्तमै छ नेपालको बेलबारी नगरपालिका बेलबारी बजारमा प्रवेश गर्यौँ सो म चाहिँ पारी जान्छु एकैछिन होइन बाइक यहाँ राख्दै गरौँ हल्का क्यास निकाल्नु पर्नेछ होइन गाइस क्यास चाहिँ अहिले सक्रिएको अवस्था छ त्यो पैसा चाहिँ निकाल्ने काम सक्छ गाइस होइन
अब हामी फेरि लाग्दै छौ दमकतिर। सो यहाँदेखि अब जङ्गल स्टार्ट हुन्छ। यहाँदेखि अब जङ्गलै जङ्गल छ भनौँ न, प्रायः सबै जङ्गल छ होइन। तपाईँलाई यहाँबाट लगभग उल्लाबारी मङ्गलबारेसम्म चाहिँ प्रायः सबै जङ्गलै जङ्गल छ। बाख्राहरू जङ्गलभित्र त चिसो मौसम छ क्या गाइस। सो यो चाहिँ बेतना हो है गाइस, पिकनिक स्पोर्ट्स, पिकनिक स्पोर्ट चाहिँ हो यो बेतना। हल्का सानोतिनो जूहरू पनि छ होला होइन, बेतना सिमसार भन्छ यसलाई। पिकनिकको यति बेला पुरा घुइँचो हुन्छ बेतनामा। आज त हुँदैन, प्रायः शनिबारहरू सबै घुइँचो हुन्छ पिकनिकको। रोडको बिचमा यत्रो खाल्टोहरू छ होइन। सो बी केयरफुल वाइल्ड राइडिङ। पुरा जङ्गल आयो, अब यहाँ केही पनि छैन, सबै जङ्गलहरू मात्रै छ गाइस। मेची 75 किलोमिटर, दमक कति थियो यार 26 किलोमिटर। नो हौ,
पाँचमार्गमा आइपुग्यौँ। यो चाहिँ हल्का चेक्वाको लागि फेमस हो है, चेक्वा तम्बा होइन, हल्का यस्तो डबकी हान्नु पऱ्यो भने चाहिँ लक्ष्मीमार्ग आउनु, डबकीको लागि चाहिँ फेमस ठाउँ है। तपाईँहरू लक्ष्मीमार्ग आउने बित्तिकै यहाँनिर पुरा मक मक होइन, चेक्वा पोलेको चेक्वाको पुरा बाँच्न आइरहेको हुन्छ। त्यो खासै ठुलो त छैन तर लक्ष्मीमार्ग डबकीको लागि फेमस छ। बाँदर होइन है गाज, बाँदर त्यहाँ पनि बाँदरै बाँदर, जङ्गल छेउछाउमा एक्लै भेटायो भने त मान्छे लुटिदिन्छ नि फेरि। यो हामी कानेपो पोखरी प्रवेश गऱ्यौँ, जङ्गलको बिचमा छ यो पनि। यो कानेपोखरी बजार लेफ्ट साइडको बाटो चाहिँ गाई जहाँबाट लेटाङहरू जान्छ है, लेटाङ जाँते कता कता जान्छ यो बाटो माथि उत्तरतिर। यो बाटो गयो भने बेलबारी पनि निस्किन्छ गाई चाहिँ।
सो चारैतिर जङ्गलै जङ्गल छ हैन भनौं न दुई साइड राइट साइड लेफ्ट साइड पुरै जङ्गल छ सो यहाँ केही पनि छैन एक्सप्लेन गर्ने खालको सो तपाईँहरू म्युजिकको आनन्द लिनु होला म चाहिँ राइडिङको आनन्द लिन्छु होइन चिसो मौसम छ यहाँ बाँदरहरू तपाईँहरू बाँदरहरूको आनन्द पनि लिनु ए बाँदरहरूको आनन्द सो म चाहिँ राइडिङको आनन्द लिन्छु आनन्द तपाईँहरू चिसोको आनन्द लिनुहुन्छ पछाडि शनिश्चर नगरपालिका ब्लक प्रवेश गरेको छ यो पथरी नगरपालिका पर्छ अब हाम्रो पथरी पनि आउनु आँटो आज पथरीभन्दा अगाडि नयाँ मङ्गलबारे आउँछ नयाँ मङ्गलबारे पछि पथरी ए होइन गाई सुरुमा पछि नै आउँछ त्यहाँ पछाडि नयाँ मङ्गलबारे आउँछ त्यस पछाडि पुरानो मङ्गलबारे त्यस पछाडि आउँछ उल्लाबारे साइकल हिँडेर आँखा नगर्नु है गाईहरू हाम्रै चेलीबेटी हो होइन धुलो हेर्नु धुलो यो बसको अगाडि पछाडि हिँड्नु भने घाटै हेर्छ क्या त्यही भएर बसको अगाडि पछाडि कहिले हिँड्नु हुँदैन अब चाहिँ हामी पथरी बजार प्रवेश गरेका छौँ
दिस इज पथरी बजार. हामी रोक्न त रोकिँदैनौँ होइन, तर जस तपाईँलाई म गाडी स्लो गरेर बाइक स्लो गरेर सबै नजारा देखाउँछु होइन, सबै दृश्य देखाउँछु. दाइले हात हल्लाउँदैछन्, ठिक छ, राम्रो हो. हात भनेको चिज हल्लाउनु पर्छ गाइस होइन, हात भनेको हल्लाउनैको लागि हो. सो प्लिज किप हल्लाउनु होइन, किप हल्लाइङ भन्छ क्यार नि, किप सेकिङ, किप यु ह्यान्ड सेक. सो यो चाहिँ पथारी बजार, यो गोर्खा किचन हो है. गोर्खा डिपार्टमेन्ट स्टोर पथारी. सो यहाँदेखि पथारी बजार पनि सक्यो होइन. अब हामी नयाँ मङ्गलबारे निस्किन्छौँ, नयाँ मङ्गलबारेमा नयाँ मङ्गलबारे आउँछ, त्यस पछाडि पुरानो मङ्गलबारे, त्यहाँ पछाडि आउँछ उल्लाबारी. सो तपाईँहरूलाई म सबै देखाउँछु आज. यतापट्टि जङ्गल छ होइन गाइस, यता पनि जङ्गल छ टोटल्ली के. यहाँदेखि तपाईँलाई उल्लाबारी मङ्गलबारेसम्म भनौँ न, मङ्गलबारेदेखि पुरानो मङ्गलबारेदेखि तपाईँलाई बेलबारीसम्म चाहिँ पुरै जङ्गलै भेट्छ. त्यत्रो ठुलो बाटो छ यार, कहाँको गाडीको नम्बर छ यो F8? यो बिहारतिर हो क्या हो? सो दमक यहाँदेखि 13 किलोमिटर छ. कस्तो हुन्की हुन्की आएको यार गाडीहरू, गाह्रो छ गाह्रो छ. यो जीवन बिताउँछु के गर्नु भाग्य यस्तै छ. यो चाहिँ गाइस सेल्फी रोड है, सेल्फी रोड भन्छ यसमा चाहिँ. त्यहाँदेखि उता अलि पर्तिरसम्म जङ्गलको साइड साइडको रुखहरूमा होइन, बिचमा बाटो छ, साइड साइडमा यो नयाँ मङ्गलबारे बिचमा रोड छ, साइड साइडमा रुखहरू छ, त्यसमा चाहिँ हल्का कलर लगाइदिएको छ होइन, सबले त्यहाँनिर सेल्फी लिन्छन् भनेर. सो त्यसको नाम चाहिँ सेल्फी रहन भयो होइन. सो गाइस यो चाहिँ नयाँ मङ्गलबारे हामी प्रवेश गऱ्यौँ होइन, यसलाई चाहिँ नयाँ मङ्गलबारे भन्छ. अब जस्तो अलिकति पर्तिर नै छ, लगभग 1 किलोमिटर होला, त्यहाँदेखि 1 किलोमिटर उता पुरानो मङ्गलबारे छ. सो
आमा हो यसको मात्र रोड हो हाम्रो चाहिँ रोड होइन हामीलाई त अनि हो भित्तै पुऱ्याउनु खोज्छ त के हो यस्तो यार सो पूर्व भनेको जता हेऱ्यो पनि हरियाली हरियाली हो होइन यो चाहिँ मङ्गलबारै अब के हुँदैछ अब पुरान पुरान छ कि यहाँनिर मान्छेहरू यो बोकेर हिँडिरहेछन् होइन त्यो बुझ्न सकिएन कलश यात्रा नै भन्छ यसलाई पक्कै नै पुराणको कलश यात्रै होला त्यो मान्छेहरू चाहिँ कलश बोकेर हिँडिरहनु भएको छ सो यो चाहिँ मङ्गलबारे यानि कि पुरानो मङ्गलबारे गाइजहरू को को मङ्गलबारेको हुनुहुन्छ होइन तल कमेन्टमा उपस्थित जनाइदिनु होला मङ्गलबारे पनि राम्रो बजार छ होइन सबै थोक छ यहाँ पनि हस्पिटलदेखि लिएर ब्याङ्कहरू होइन सबै थोक छ कपडा पसल है भाडा पसल एभ्रिथिङ के गाइज सो मङ्गलबारे पनि राम्रो बजार हो होइन मालपोत कार्यालय यहीँ छ मदन भण्डारी अस्पताल पनि छ यहाँनिर तपाईँले ठुलो अस्पतालै छ सो इलाका प्रशासन कार्यालय छ सबै छ के एभ्रिथिङ है सो मङ्गलबारे पनि घुम्न आउनु होला गाइस हेर कति राम्रो तोरी फुलेको रहेछ हो तोरीबारीमा फोटो खिच्नुपर्छ क्या हो गाइस है तर अहिले नखिचौँ होइन हल्का तोरी अझै फुल्छ अनि खिच्नुपर्छ के यो चाहिँ कहाँ जाने बाटो हो मलाई एक्ज्याक्टली थाहा भएन गाइस होइन तपाईँहरू कमेन्टमा बताइदिनु होला कहाँ जान्छ यो बाटो बक्रापुल आयो है यसको नामै बक्रापुल हुन्छ क्या यहाँमा हो यमराज पो छ त अगाडि त मलाई डर लाग्यो अब कति नदीबाट लागेको के म त यमराजदेखि लास्टै डर लाग्छ हो भाइ तपाईँहरूलाई डर लाग्छ लाग्दैन के आमा हो जान त हो जा कस्तो छेउमै आइदियो के भन रोड पनि सबै हिँडेको मात्र हो जस्तो के साइको लाग्ने हो हामी चाहिँ हिँड्नै नपाउने चाहिँ कि सायद हेपिया होला है गाइस चार चक्के छ भनेर होइन चार पाङ्रे हो भनेर हेर्दै होला दुई पाङ्रेलाई अब गर्न नि के सकिन्छ र गाइस होइन जुदो भने हामी धुलो पिठो भइहाल्छौँ सो हल्का ठुलोदेखि डराउनै पर्ने स्थिति छ अलिकति मेरो पनि ठुलै हुन्छ नि त हल्का पेलिदिइहाल्थेँ होइन अब आफ्नो सानो छ सो हामी यो चाहिँ आइतबार है नेपालमा सबै बारहरूको ठाउँ छ हौ गाइ आइतबारे सोमबारे मङ्गलबारे बुधबारे बिहिबारे शुक्रबारे शनिबारे सबै छ के एभ्रिथिङ है ल हेर परीहरू
परिहरू नि हुन्छ न गाइस बाटोमा, आँखा नलाउनु नि कसैले, फेरि हाम्रो दिदीबहिनी हो। ल गाई चोकतिर है, गाई चोकतिर, डमक चोकतिर हिँडेको होइन, डमक चोकतिर हामी उल्लाबारीमा यहाँ फुटसल पनि रहेछ है गाई, जस जसले देख्नु भएको छैन उल्लाबारीमा फुटसल रहेछ। सबैले देख्नु भयो होला तर बाटैमा छ होइन, मैले मात्र देख्छु भन्ने त छैन होइन, सबैजनाले देख्नु भयो होला तर ज जसलाई थाहा छैन नि उहाँहरूको लागि जानकारी। सो हामी उल्लाबारीतिर चोकतिर है गाई, चोकतिर, उल्लाबारी चोकतिर, उल्लाबारी चोकतिर गाई, उल्लाबारी चोक, यो चाहिँ उल्लाबारी चोक होइन, ठुलो छ नि उल्लाबारी चोक पनि, दमक जतिको चाहिँ छैन गाइज होइन, तर ठुलो छ नि दमक त, कहाँ कहाँ ठुलो छ नि। सो उल्लाबारी बजार हामी जाँदैछौँ दमकतिर, मर्नु पऱ्यो उल्लाबारी भनेको मर्नु पऱ्यो। अब हामी झापा जिल्ला प्रवेश गर्दैछौँ, राइट साइडमा टुकुरे जान्छ, लेफ्ट साइडमा बेल डाङ्गी जान्छ, यो बाटो यता चाहिँ टुकुरे, यता बेल डाङ्गी।
चिया बगान छ हैन यो पुरा चिया बगान हो बाटो त नहेरि काट्छ नि त यार डाइरेक्ट डसङ्ग बनायो हो सामने ल फेरि अर्को छमियाहरू ए जिन्दगी के गर्छ हौ ए आमा हो यमराज डर लाग्यो यमराज देखेको डर लाग्छ इटरीको जस्तो हालत छ गाडी होइन जाम हुन्छ प्रायः हो गाइस हामी दमक बजार आइपुगेको छौँ होइन सो आजको भ्लग यहाँसम्म लागि मात्रै फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूसँग उपस्थित हुनेछु त्यति जेलसम्मको लागि गाइस थ्याङ्क यू सो मच थ्याङ्क यू फर